नमस्ते डाटाबेस म्यानेजमेन्ट सिस्टमको ट्युटोरियलमा तपाईहरु सबैलाई स्वागत छ र जुन चाहिँ थ्योरी पोर्सन चाहिँ म चाहिँ ट्युटोरियल पोइन्टबाट लिइराको छु। सो आई वुड लाइक टु थ्यांक टु tutorialspoint.com फर अल दिस थ्योरीज एन्ड लेट्स स्टार्ट फ्रम डाटाबेस म्यानेजमेन्ट सिस्टम। पहिले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भन्दाखेरि एउटा थ्योरी बेसमा जाउँ। डाटाबेस म्यानेजमेन्ट सिस्टम अर DBMS इन सर्ट रिफर्स टु द टेक्नोलोजी अफ सर्टिङ एन्ड रिट्रिभिङ युजर्स डेटा विथ अटमोस्ट इफिसियन्सी एलोङ विथ एप्रोप्रिएट सिक्युरिटी मेजर्स। भनेको मतलब चाहिँ के हो भन्दाखेरि डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ नि यस्तो टेक्नोलोजी हो जसमा चाहिँ नि स्टोरिङ हुन्छ जुन चाहिँ हामी डाटा स्टोर गर्छौं अनि त्यसपछि रिट्रिभिङ युजर्स डेटा हुन्छ। अब त्यसमा चाहिँ स्टोर गरिसकेपछि पहिले स्टोर गर्ने अनि त्यसपछि त्यो चाहिँ रिट्रिभ गर्ने यानी कि तानेर हेर्ने। अब अर्को जाउँ। यो ट्युटोरियल चाहिँ नि बेसिकली कसको लागि हो भन्देखि कम्प्युटर साइन्स ग्रेजुएटहरु गरिरहेको मान्छेलाई र हाम्रो प्लस 2 को लागि पनि हो। अब ओभरभ्यूबाट सुरु गरौँ। सो व्हाट इज डाटाबेस? त्यसो भए डेटाबेस भनेको के हो त? डाटाबेस इज द कलेक्सन अफ रिलेटेड डेटा एन्ड डाटा इज द कलेक्सन अफ फ्याक्ट्स एन्ड फिगर्स दैट क्यान बी प्रोसेस्ड टु प्रोड्युस इन्फर्मेसन। अब डाटाबेस भनेको के हो भन्देखि सबै डाटाहरुको चाहिँ नि कलेक्सन हैन, रिलेटेड डाटाहरुको कुनै जुनसुकै डाटाहरुको पनि कलेक्सनलाई चाहिँ नि डाटाबेस भनिन्छ। अब कुनै डाटा कलेक्सन गरिन्छ भन्देखि त्यो कलेक्सन गरेर राख्यो भन्देखि त्यो चाहिँ के भयो भन्देखि डाटाबेस भयो। र अब डेटा भनेको के हो भन्देखि इट्स अ कलेक्सन अफ फ्याक्ट्स एन्ड फिगर्स। अब जुनसुकै पनि फ्याक्ट जस्तै अब नेपालमा हैन यो जनसंख्या यति छ, अब यो यति छ हैन, जस्तै अब इन्डियामा जनसंख्या यति छ, इन्डियामा यस्तो छ, जुन फ्याक्टहरु छ, फ्याक्टर फिगर्सहरु छ हैन, त्यो चाहिँ नि के हुन्छ भन्देखि त्यसलाई चाहिँ नि इन्फर्मेसनको लागि प्रोड्युस गर्नलाई जुन चाहिन्छ नि त्यो अब त्यो एउटा र फ्याक्ट हो के र जुन रलाई चाहिँ नि अब कुनै चीजको अब केरे सबै अब मिलाएर चाहिँ इन्फर्मेसन बनाउन सकिन्छ भन्दै त्यो चाहिँ डेटा भयो है त। अब यसको क्यारेक्टरिस्टिकमा जाउँ एकछिनको लागि हैन। पहिले डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ। डाटाबेस म्यानेजमेन्ट सिस्टम स्टोर्स द डेटा इन सच अ वे दैट इट बिकम्स इजियर टु रिट्रिभ म्यानिपुलेट एन्ड प्रोड्युस इन्फर्मेसन। अब डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ के हो भन्देखि यस्तो एउटा सिस्टम हो। अब सफ्टवेयर भनौं न, एक हिसाबले चाहिँ नि म सफ्टवेयर नै भन्छु हैन। एउटा यस्तो म्यानेजमेन्ट सिस्टम हो जुन सिस्टमले चाहिँ के गर्छ भन्देखि यसरी स्टोर गर्दिन्छ। अब एउटा टेबलको अब फर एक्जाम्पल टेबल भयो हैन, टेबलको हिसाबले अब स्टोर गर्छ। अब त्यो स्टोर गरेको सजिलो गरी स्टोर गर्छ जसले चाहिँ के हुन्छ भन्देखि अब डाटा तान्नलाई हैन, अब डाटा हेर्नको लागि, अब म्यानिपुलेसन गर्नको लागि, म्यानिपुलेट भन्नाले मतलब डाटा एड अपडेट डिलिटहरु गर्नको लागि र जुन इन्फर्मेसनहरु तान्नको लागि जुन युज गरिन्छ नि त्यो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो। अब क्यारेक्टरिस्टिकमा जाउँ हैन। अब धेरै म थ्योरी पोर्सन चाहिँ धेरै म पढ्दिन, म मेनली चाहिँ नि इलाबोरेसन गरिरहेको छु। सो क्यारेक्टरिस्टिकमा के छ भन्दा रियल वर्ल्ड एन्टिटीज एउटा छ, एउटा रिलेसन बेस्ड टेबल्स छ, एउटा आइसोलेसन अफ डेटा एन्ड एप्लिकेसन छ, अर्को चाहिँ लेस्ट रिडनेन्सी छ, एउटा कन्सिस्टेन्सी छ, एउटा चाहिँ क्वेरी ल्याङ्ग्वेज भयो, एसिड प्रोपर्टिजहरु त्यसमै छ, मल्टी युजर एन्ड को करेन्ट एक्सेस भयो, अब मल्टिपल भ्यूज भयो, सिक्युरिटी भयो, यहाँहरु सबै चाहिँ नि के हो भन्दैछि क्यारेक्टरिस्टिक भयो। यो चाहिँ खासमा के हो क्यारेक्टरिस्टिक भन्दाखेरि चाहिँ नि अब DBMS को चाहिँ नि डाटाबेस म्यानेजमेन्ट सिस्टमको क्यारेक्टरिस्टिक, डाटाबेस को हैन, यो चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ जुन क्यारेक्टरिस्टिकहरु छ नि त्यो चाहिँ भयो। अब यसमा चाहिँ अर्को चाहिँ के गर्न सकिन्छ भन्देखि अब एउटा चाहिँ युजर्स भयो हैन। अब युजर्स चाहिँ नि अब के हुन्छ, अ टिपिकल DBMS ह्याज युजर्स विथ डिफरेन्ट राइट्स एन्ड पर्मिसन हु युज इट फर द डिफरेन्ट पर्पज। सोम युजर्स रिट्रिभ डाटा एन्ड सोम ब्याक इट अप। द युजर्स अफ DBMS क्यान बी ब्रोडली क्याटेगराइज एज फोलोज। अब चाहिँ युजर्स भने के भन्दाखेरि हामीले चलाउने भयो है त। अब चलाउनेमा चाहिँ नि के हुन्छ भन्देखि तीनटा क्याटेगोराइज यहाँनेरि छ। एउटा चाहिँ एडमिनिस्ट्रेटर भयो, एउटा चाहिँ डिजाइनर्स भयो र एउटा एन्ड युजर भयो। अब एडमिनिस्ट्रेटरले चाहिँ के गर्छ भन्दाखेरि एडमिनिस्ट्रेटर मेन्टेन द DBMS एन्ड आर रेस्पोन्सिबल फर एडमिनिस्ट्रेटिङ द डाटाबेस। दे आर रेस्पोन्सिबल टु लुक आफ्टर इट्स युजेज एन्ड बाई हुम इट सुड बी युज। दे क्रिएट एक्सेस प्रोफाइल्स फर युजर्स एन्ड एप्लाई लिमिटेसन्स टु मेन्टेन आइसोलेसन एन्ड फोर्स सिक्युरिटी। एडमिनिस्ट्रेटर्स अल्सो Look after DBMS resources like system license, required tools and other softwares and hardware related maintenance. अब मेनली चाहिँ नि के भन्दाखेरि अब एकदम सजिलो तरिकाले बुझ्दाखेरि कसरी बुझाउँछु भन्दैखिमा एडमिनिस्ट्रेटर भनेको अब चाहिँ नि हाई लेभल एउटा चेयर पर्सन के अब कुनै पनि अर्गनाइजेसनको एउटा मेन चेयरम्यानलाई चाहिँ एडमिनिस्ट्रेटर मैले माने। अब त्यसले चाहिँ के गर्छ भन्देखि त्यो डाटाबेस जुन चाहिँ नि अब कम्पनीको डेटाबेस छ त्यो डेटाबेस चाहिँ नि अब कस-कसलाई कुन-कुन लेभलको सम्म एक्सेस दिने त भन्दाखेरि अब इन्ड युजरलाई जस्तै सपोजको लागि अब सेक्रेटरी छ भने त्यसलाई कस्तो लेभलको एक्सेस दिने, म्यानेजर छ भने त्यसलाई कस्तो लेभलको एक्सेस दिने र यदि कस्टमरै छ भनेदेखि त्यो कस्टमरलाई कति लेभलको एक्सेस दिने। अब कसैलाई चाहिँ नि हेर्न मात्रै दिने हो कि कसैलाई चेन्ज पनि गर्न दिने हो कि कसैलाई डिलिट पनि गर्न दिने हो कि त्यो सबै चाहिँ नि एडमिनिस्ट्रेटरले हेर्छ। अब डिजाइनर आर द ग्रुप अफ द पिपल हु एक्चुअली वर्क अन द डिजाइनिङ पार्ट अफ डाटाबेस। दे किप अ क्लोज वाच अन वाट डेटा सुड बी किप्ड एन्ड वाट फर्मेट। They identify and design the whole set of entities, relations, constant and behavior. अब डिजाइनर भनेको के हुन्छ भनेदेखि डाटाबेस डिजाइनर भन्ने धेरै अब वर्ड सुन्नु भएको होला तपाईहरुले। अब डाटाबेस डिजाइनरहरुले अब डिजाइन गर्छ डाटाबेस। अब जुनसुकै पनि कम्पनीको डेटाबेस बनाउनु पर्यो भनेदेखि सुरुमा चाहिँ डिजाइनरले के गर्छ भनेदेखि सबै अब कुराहरु हेरेर त्यो कम्पनीलाई हेरेर अब चाहिँ नि यहाँ केको ट्रान्ज्याक्सन भइरहेको छ, कस्तो ट्रान्ज्याक्सन भइरहेछ, सबै सिनारियोहरु हेरेर रिक्वायरमेन्टहरु हेरेर चाहिँ नि अब त्यो डेटालाई कुन-कुन अब के रिलेसन गर्ने, कुन-कुन कन्स्ट्यान्ट गर्ने, कुन-कुन भ्यू गर्ने हैन त्यो सबै कुराहरु चाहिँ नि डिजाइनरको पार्टमा हुन्छ। भन्नाले मतलब डाटाबेस पुरै डिजाइन गर्ने पार्ट चाहिँ नि यो डिजाइनरको हातमा हुन्छ। जस्तै अब कन्स्ट्यान्ट रिलेसनहरु अब 1 टु 1 मेनु टु 1 हरु जुन रिलेसनहरु छ त्यो सबै चाहिँ नि डिजाइनरले गर्ने काम। अब इन्ड युजर भन्ने चाहिँ के हो त? अब इन्ड युजर आर दोज हु एक्चुअली रिप द बेनिफिट अफ द ह्याभिङ DBMS। इन्ड युजर क्यान रेन्ज from simple viewers who pay attention to the logs or market rates to sophisticated users such as business analytics. अब इन युजर चाहिँ नि सबभन्दा मेन चाहिँ नि अब इन युजरले चाहिँ बेनिफिट पाउँछ डाटाबेसको। अब डाटाबेस म्यानेजमेन्ट सिस्टममा किन भन्दाखेरि अब इन युजरले चाहिँ नि धेरै तरिकाको हुन्छ। एउटा चाहिँ नि सिम्पल भ्युअर हुन्छ हैन, त्यसले चाहिँ अब मार्केटमा कति भाउ चलिरहेको छ है म अनलाइन हेर्नु पर्यो भनेदेखि अब त्यो चाहिँ इन युजरले अब हेरिरहेको छ नि कति भाउ हुन्छ भनेर हैन। अनि त्यसपछि कति तिर्नुपर्छ, अब कति हेर्नुपर्छ, मार्केट रेटहरु कति छ र त्यहाँदेखि कतिसम्म हुन्छ भन्देखि अब एकदम नै एनालाइसिस गर्ने, बिजनेस एनालाइटिक्स गर्ने युजर्स पनि अब इन्डिभिजुअलमा पर्छ। तिनीहरुले चाहिँ अब यो यति दिनदेखि यति दिनसम्म यो भाउ घटेर चाहिँ अब उनीहरुले चाहिँ नि यसो एनालाइसिस गर्ने के अब यो भन्छ यो यसमा चाहिँ नि यति भाउ हुँदै रहेछ, यो महिनामा चाहिँ यति भाउ हुँदै रहेछ, त्यो चाहिँ नि अब इन्डिभिजुअलको बारेमा भयो। ओके, यो चाहिँ ओभरभ्यू थियो। ल यसको यो चाहिँ सिरिज 1 यो सकियो हैन। अब अर्को चोटी चाहिँ नि म अर्को लेक्चरमा चाहिँ नि के गर्छु भन्दाखेरि डाटाबेसको आर्किटेक्चर डाटा मोडल्स दुईटा कुराहरु पढाउँछु। अहिलेको लागि म छुटिन चाहन्छु। धन्यवाद एन्ड नमस्कार। ह्याभ अ नाइस डे।